पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण टाइपिङ युएई। स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी। म मलाई कहिले पनि भुल्न सक्दिनँ। साथीको घरमा गए नि, उहाँसँग नजिक भए पनि, बेग्लै नाता गाँसे पनि, बाबाको माया र सम्झना कहिले पनि मेटिँदैन। म उहाँलाई सधैँ सम्झिरहन्छु। बाबाको एउटा फोटो साथीको घरमा पनि टाँसौँ है, तर माला नलगाइकन। पुलिसले पनि हाम्रो केही पनि बिगार्न सक्दैन। त्यसैले नानी, तिमी चाँडो भन्दा चाँडो गाउँ आएर त्यो बे भान्नु पर्यो। बहिनी भन त। हेलो दाई, हजुरसँग एउटा एकदमै महत्त्वपूर्ण कुरा गर्नु छ। के कुरा भन न? माला दिदीले त्यो भिडियो खिच्नु भएको थियो नि। तिम्रो बो छोरालाई त जसरी जेलमा गएर खोज्छु भन्छे, हजुर बा तपाईँलाई त जिन्दगीभर जेलमै सराइदिन्छु। त्यस्ता बाको त अनुहार पनि हेर्न आउँथिन अरे। हजुर बा, आजदेखि भिक्सिङ बस्ने मेरो बाउ नै होइन उनीहरू भन्थ्यो। बहिनी भयो त कति रिसाएको क्या? घरमा खाना खानु लगाएको मान्छे त्यतिकै रिसाएर फर्केर हिँडेर, अब पहिला जस्तो केही पनि हुँदैन, सबै ठिक हुन्छ, मेरो कुरा विश्वास गर न। हुन्छ खुब, दिउँसो सपना देख्न छोडिदिनु क्या दाइ। हजुरले सोचेको अब केही पनि पुरा हुँदैन। होइन, चाहिने कुरा पो गर्नुपर्छ। नचाहिने नचाहिने कुरा गर्नु कहाँ, नचाहिने कुरा गरे के मैले? बहिनी उठाउन आऊ न। ल हेर न, कस्तो माया दया एक थोपो नभएको बहिनी रहेछ नि। आउँदा यहाँ लडिरहेछ, उठाउन नै आउनु छैन। आउँदिन, हजुरले गरेको नराम्रो कामको पाप कराएर लड्नु भयो, खुच्चिन पर्यो। अनि मैले हजुरलाई माया गरिनँ होइन, अब त्यही मकरेको दिदीलाई गएर बहिनी बनाए भयो नि। आखिर माला त्यो दिदीले भनेको खुरु खुरु मानिहाल्नु भयो क्या रे। ए मेरी बहिनी, होइन एउटै कुरामा कति रिसाएको क्या तिमी, नरिसाउ न। हेर त, मेरो यति राम्री बहिनी हुँदा हुँदै म कहीँ नपाएर त्यो मकरेको दिदीलाई बहिनी बनाउन जान्छु त। हेर म मुना र मेरो बिहेमा नि तिमीलाई नयाँ राम्रो कपडा किनिदिन्छु, हुन्छ? हुँदैन, ल ठिक छ, म तिमीलाई त्यो घर छिर्ने बेलामा ढोका छिर्दा पनि टन्नै पैसा दिन्छु, तिमीले जति भने त्यति पैसा दिन्छु, नरिसाउ। नयाँ लुगा र पैसाको लोभ देखाएर म फकिन्छु भनेर सोच्नु भएको होला। हजुरले जेको लोभ देखाए मेरो रिस मर्दैन। त्यही नि त्यो मकरेलाई खुब सादो पल्टेर माफी दिइहाल्नु भयो, त्यसले हजुर र मुना भाउजूको बिहे हुन दिए पो त।
फेरि जेल जानबाट बच्छ भनेर उता मक्करी के जाल बुन्न थालिसक्यो होला। हजुर चाहिँ बिहेको सपना बुनेर बस्नु। बिहे हुन्छ हुन्छ भनेको यत्तिका टाइम भइसक्यो, अहिलेसम्म बिहे हुने छाटकाट छैन। ए म त बोल्दिनँ है उसँग। ए मेरी बहिनी, प्यारी बहिनी, कति रिसाएको क्या, फ्यात्तरी नरिसाउ न। बिहे हुन्छ क्या, मुना र मेरो बिहे अबको लगनमै हुन्छ। होइन ज्योति सम्झाउँदा पनि सम्झिन्न, कस्तो छोरी पाएको हाम्रो आमा बुवाले। बहिनी पख न। जेलसम्म पुर्याउने खेलमा तपाईँको छोरी मात्र होइन, तपाईँको छोरा मक्करी पनि मिलेको छ। गाउँका सोझा साझा मानिसहरूलाई चाहिने नचाहिने कुरामा दुःख दिएर अझै गाउँकै भलादमी समाजसेवी भन्नु तौर बाला लाज लाग्दैन? हजुरआमा तराईबाट आएपछि सुधारेर जानुभएको भन्ने सुनेको थिएँ। सुध्रे होलान् भनेको मैले सुनेको सबै गलत रहेछ। अब यो भिडियो लगेर पुलिस कहाँ बुझाउँछु, त्यसपछि तँ र बा दुवैजनालाई जेल हाल्छु अनि बल्ल लाइनमा आउँछ। दिदी दिदी, एकचोटि माफ गर्नु दिदी, एकचोटि माफ गर्दै क्या दिदी। हुन त मैले एकचोटि भनेर धेरैचोटि गल्ती गरिसकेँ है, तर एकचोटिलाई चाहिँ अन्तिम पटक आफ्नै सानो भाइ भनेर माफ गर्दैन दिदी। कसम सुध्रेर देखाउँछु त्यो भिडियो हटाइदिनु। तेरो एकचोटि धेरै भइसक्यो भाइ। कहिले र बाले गरेको कर्तुतको सजाय दिने हो भने नि जेल हाल्दा पनि कम हुन्छ। सानो मामाले छोडेर गएपछि तेरै हातको भात खाएर तेरै काखमा खेलेर हुर्केको हुँ। कति मायाले बोक्थिस्, सँगै स्कुल लिएर जान्थिस्, मलाई कसैले पिट्यो भने, मलाई कसैले गाली गर्यो भने त्योसँग गएर बाँच्थिस्। मेरो दिदीले मलाई गरेको त्यो माया मैले बिर्सेको छैन दिदी, अनि म बिर्सिँदा पनि बिर्सिदिनँ। आफूले यति माया गरेर हुर्काएको भाइलाई जेल लगेर हाल्छस् दिदी तैँले? मलाई थाहा छ त नाटक गर्न सिपालु छस्, फेरि रोएर अर्को नाटक नगर मसँग। पढाइ छोडेर साथीहरूसँग तास खेल्दै चुरोट तान्दै हिँडेको बेलामा मैले तँलाई थप्पडको थप्पड लगाएको भए त अहिले यसरी बिग्रिने थिइनस्। आमाले छोडेर गइन्, बाउले टाउकोमा टेकाएर राखे, बाउकै सङ्गतले त यस्तो फटा भएर बाउ जस्तै भएर निस्किस अहिले त। म अलिकति पनि नराम्रो मान्दिनँ क्या दिदी, आफ्नो भाइ नराम्रो बाटोमा लाग्छ भनेर मेरो दिदीले दुई चार लपेटा लाउँदा म सुध्रिन्छु भने मलाई हान क्या दिदी, मलाई हान। यसरी रोएर मेरो मन पगाल्न नखोज, पहिला पनि सधैँ सुध्रिन्छु भन्दै धोका दिएको छस् तैँले मलाई। सिमरन बहिनीले सबै भनिसकिन्, मैले सोचिसकेँ। तर बालाई जेल नखोजेसम्म म काठमाडौँ फर्किन्न। त्यसो नभन्नु दिदी, जेल गएर सुध्रिने भइदिए म पहिल्यै सुध्रिसक्थेँ नि। म कचोटि जेल गएँ भन्दा उल्टै दुश्मनहरूसँग बदला लिन्छु भनेर फर्केर आएँ। मलाई जेल नपठाएको क्या दिदी, मलाई पुलिस गएर नपठा, मलाई साह्रै गाह्रो हुन्छ क्या। म पुलिसको कुटा खाएर सुध्रिन्न दिदी, बरु म मेरो आफ्नै दिदीको हातको कुटा खाएर सुध्रिन्छु क्या दिदी। बरु गाउँमै बसेर मलाई सुधारेन दिदी, म बिस्तारै सबै नराम्रो कामहरू पनि छोडिदिन्छु। मलाई माफ गर्दै दिदी, त्यो भिडियो चाहिँ डिलिट गर्दैन दिदी। तेरो विश्वास त मलाई पटक्कै छैन, तर पनि तँलाई म एक अन्तिम मौका दिन्छु। म गाउँमै बस्छु र तेरो निगरानी गर्छु, त सुध्रिस भने ठिकै छ, सुध्रिनस् भने मैले जानेको छु। म सुध्रिन्छु क्या दिदी, कसम सुध्रिन्छु, म तेरो कसम सुध्रिन्छु दिदी। अब फेरि गल्ती गऱ्यो भने नि तैँले जे सजाय दिन्छस् म त्यो स्वीकार्छु। त्यो भिडियो चाहिँ डिलिट गर्दैन दिदी। यो भिडियो त म मरे पनि हटाउँदिनँ। मैले तँलाई माफ गरेको, बालाई माफ गरेको छैन। म सिसियर सिमरन र इन्सपेक्टर साहबलाई विन्ती गरेर
तँलाई सुध्रिने एक मौका दिन भन्छु, तर बा जेल जान्छन्। तँलाई बिगार्ने बा नै हुन्। बा तैसँग रहिरह्यो भने त फेरि बिग्रन्छस्। बुढेसकालमा जेलको चिसो हावा खाएपछि बाको बुद्धि पक्कै आउनेछ। तर मलाई बाले नराम्रो काम गरिरहेको बेलामा रङ्गे हात पक्रेर पुलिसलाई बुझाउनु छ, के त मलाई यसमा साथ दिन्छस्? त भन्न दिदी, तैँले जे जे हुन्छस् त्यही त्यही गर्छु। केही होइन भाइ, बा जेल गए, म छोरी भएर आफ्नै बालाई जेल पठाएँ। एक मनमा साह्रै नराम्रो लागिरहेको छ, के गर्नु? आफ्नो मान्छेको राम्रो हुन्छ कि भनेर कहिले काहीँ टाढा पठाउनु पर्ने रहेछ। परिवारका सदस्यहरू बिग्रियो भने परिवारकै सदस्यले सुधार केन्द्र जेल हाल्नु पर्ने रहेछ। मैले पनि बा सुध्रेलान् कि भनेर त्यस्तै गरेँ। तर बा जेल जाने बेला रुँदै जानु भयो, त्यही झझक्क आइरहेको छ भाइ। नरो दिदी, तैँले केही गलत गरेको छैनस्, एउटा असल छोरीको कर्तव्य पुरा गरेकी छस् तैँले। अनि हेर त, सबै गाउँलेहरूले कस्तो असल र इमान्दार छोरी भनेर तेरो तारिफ गरिरहेका छन्। चिन्ता नगर दिदी, बास हजार काटेर सुध्रेर फर्किहाल्छन्। ला चिया खा। मैले पनि त्यही आश गरेको छु, बाले मेरो आश मार्नुहुन्न होला नि है भाइ। अनि तैँले पनि हेर भाइ, मुनालाई जबरजस्ती गरेको, सपनालाई लुकाएको केसमा त पनि मुछिएको थिएस्। मैले सबैसँग बिन्ती गरेर तँलाई जेल जानबाट बचाएँ। सिमरन मानेकै थिइनन्। इन्सपेक्टर साहबले त झन् मकरलाई जेल कोच्नै पर्छ भन्दै हुनुहुन्थ्यो। धन्न शिशिरजीले मकर भाइलाई एकचोटि सुध्रिने मौका दिउँ भनेर भन्नुभयो। तँलाई सुधार्ने जिम्मा मैले लिएको छु। गाउँलेहरू पनि मकरे जेल किन गएन भनेर रिसाएका छन्। म तँसँग हात जोडेर बिन्ती गर्छु भाइ, अरूलाई दुःख दिने काम नगर, नराम्रो काम नगर, अब त सुध्री। दिदी, तैँले मलाई गरेको विश्वासमा तोड्दिन, मैले गाउँको धेरै मान्छेहरूलाई सताएको छु। शिशिर दाई, मुना बाउजू, अझ त्यो सानो बाबु अनुरोधलाई त कति सताए सताए। दिदी, योपालि म सुध्रेको नाटक मात्र गरेको, तेरो भाइलाई विश्वास गर दिदी, म योपालि साँच्चीकै सुध्रिन्छु। अनि अब शिशिर दाई, सिमरन, मुना भाउ चाहिँ सबैसँग माफी लाग्छ। अब शिशिर दाईसँग मिलेर गाउँमै केही आम्दानी हुने काम गर्छ। तेरो भाइ पहिलाको जस्तो छैन दिदी। यति गरिस् भने मलाई अरू केही चाहिँदैन भाइ। मेरो भाइलाई सबैले माया गरेको हेर्न चाहन्छु, घृणा गरेको होइन। तैँले गाउँ र गाउँलेहरूको हित हुने काम गरेको, सबैले तेरो वाहवाही गरेको हेर्नु पर्छ। हुन्छ दिदी, अबदेखि तैँले जे जे भनिस् त्यही त्यही गर्छु। केशवले तिमीमाथि आरोप लगाइरहँदा उसको कुरा मलाई विश्वास लागेकै थिएन। सपना, मैले चिनेको गाउँको यति सोझी र मायालु सपनाले त्यस्तो काम गरिन् रे भनेर सुन्दा मेरो मनले पत्याएकै थिएन। मलाई थाहा छ, मैले त्यति बेलै सबै कुरा सत्य सत्य बताएको भए मकरेको बाउ छोराको कर्तव्य त्यतिखेरै बाहिर निस्किन्थ्यो, तर मैले भन्न सकिनँ। हो, म केशव दाईसँग त्यतिका दिनसम्म त्यो बन्द कोठामा थिइनँ, तर अरू कोहीसँग त थिएँ नि। केटा र केटीलाई एकछिन एकान्तमा केही कुरा गरेको देख्दाखेरि त यो समाजले के भन्छन्, औँला उठाउँछन्। झनै म त्यतिका दिनसम्म नचिनेको मान्छेसँग बन्द कोठामा थिएँ। त्यो कुरा बाहिर आउँदा गाउँभरि हल्ला फैलिँदाखेरि गाउँलेहरूले मलाई के भन्छन् होला भन्ने डरले मैले केही पनि भनिनँ। मलाई माफ गरिदिनुहोस् है।
मलाई शिशिरजीले सबै कुरा भनिसक्नु भयो सपना, तिमी सधैँ गङ्गा चाहिँ पवित्र नै छौ। तिनका बाउ छोरालाई तिमीलाई दुःख दिनुसम्म दिए, रुवाउनुसम्म रुवाए, अब रुने पालो भीमसेन छौ। अरूलाई दुःख दिन्छु घात गर्छु भन्दा आफ्नै परिवारबाट धोका पाए, आफ्नै छोरीले जेलमा हालेपछि अहिले भीमसेन छौ रुजेको बिरालो जस्तो भएर बसिरहेका छौ। मालती दिदीले एकदमै ठिक गर्नुभयो, मैले पाएको दुःखको बदला उहाँले दिनुभयो। अनि त्यो मकरीलाई चाहिँ किन छोड्नु भएको नि? त्यसलाई फेरि जेलमा खोज्नु पर्दैन? अहिले माफी दिनुहुन्छ, कुन दिन फेरि आफ्नो पारा देखाउँछ। मकरे भाइले सुध्रिन्छु भनेको छ अरे क्या बहिनी, उहाँ मालती बहिनीसँग रुँदै माफी मागेको अरे। हेर मालती बहिनीले हामीलाई त्यत्रो ठुलो सहयोग गर्नुभएको छ, अब मेरो भाइको लागि एउटा अन्तिम मौका दिनुहोस् भनेपछि हामी मैले नमान्ने कुरा आयो। सुध्रिन्छ त्यो त्यो मकरेले कम त राम्रो एक्टिङ गर्छ, आँसु त छ नि त्यसको आँखाको डिलमै बसेको छ। आफूले दुःख पाउँछु कि जस्तो लाग्ने बित्तिकै दुःख देखाएर थुप्रै आँसु झारिहाल्छ। यसपालि पनि मलाई फेरि जेल नपठा दिदी, मैले धेरै दुःख पाउँछु। मलाई पुलिसको पिटाइले होइन, मेरो दिदीको पिटाइले सुधार्छ, बरु त गाउँमै बस, म नराम्रो काम सबै छोडिदिन्छु। त्यो भिडियो डिलिट गरिदे, मलाई जेल नपठा भन्दै मालती दिदीको खुट्टा सबै समात्न भ्यायो होला है त्यसले। अँ ठ्याक्कै यस्तै भने छोरी, मालती बहिनीले त्यही भन्दै हुनुहुन्थ्यो। ऊ मलाई राम्रोसँग थाहा थियो क्या, त्यो आफू बस्नको लागि कम्ता नाटक गर्छ। होइन यत्रो समय सहरमा बसेर आउँदा पनि मेरो दाइ चाहिँ किन यस्तो भएको, जसले जे भन्यो त्यही पत्याइहाल्ने। हेर बहिनी, गाउँमै बसेर मकरे भाइ सुध्रिन्छ सुध्रिएला त्यो त मलाई थाहा छैन, तर यसरी पटक पटक जेल पठाएर पनि ऊ सुध्रिनेवाला छैन त्यो पक्का हो। फेरि त्यस्तो मान्छेलाई घृणाले होइन मायाले सुधार्नुपर्छ। अनि मकरेले कसरी जेल पठाउने? उसलाई जेल पठाउने आधारहरू नै थिएन, सबै गल्तीहरू भीमसेन काकाले नै गरेका थिए। खोइ म त्यो मकरी सुध्रियो र सुध्रिन्छ भने एक थप पनि विश्वास लाग्दैन। त्यो गाउँमै बसोस्, आफ्नो मन लाग्दी गरोस्, तर हजुरहरूको बिहे भाँडा नआओस्। यदि आयो भने यसपालि त भाट्टै भाटाले हाने, अब त केले पो हान्छु म। के हाँसे निच्च परेर? अनि त्यो मकरे मायाले सुध्रिनेमा पर्दैन, पहिला त्यसलाई भाइ भनेर कति धेरै माया गर्नुभयो, शिशिर दाईलाई फसाउनु हुँदैन भनेर त्यसले एक मनले सोच्यो। अझै मकरी सुध्रेला भन्ने मौका दिइरहनु अनि दुःख पाइराख्नु है दाई। ल भयो त, अब त नरिसौ। हेर मेरी बहिनीको साथमा आयो भने म जीवनमा कत्रो कत्रो लडाइँ लड्छु भनेर बसिरहेको छु, जहाँ अब मकरी चक्करीको चिन्तामा परेर हुन्छ। अनि त्यो मकरीले नि यसपालि के गरे पनि मुना र मेरो बिहे रोक्नै सक्दैन। यदि त्यो सुध्रिएको रहेनछ भने पनि हाम्रो बिहे यसपालि त भएरै छोड्छ। अब त नरिसौ, एकैचोटि हाँस्छ न, एकैचोटि भयो भने हातो त। अब शिशिर मालती दिदी हजुरले लिएको निर्णय राम्रै त होला नि? ए साँच्ची शिशिरको बिहेमा तपाईँ पनि आउनुहुन्छ होला है? आउनुहोस् है, रमाइलो हुन्छ। ड्युटीमा खटिन्छु होला, यो देशको रक्षा गर्न भिडेको मान्छे कहाँ बिहे वर्तमान भोजमा हिँड्न पाइएला? सेकेन्ड सेकेन्डको हिसाब बुझाउनु पर्छ। आज ड्युटी अफ थियो र पो तिमीसँग भेट्न पाएँ। आउनुहोस् न, राजा राम अङ्कल र शिशिरले निम्त पठाइहाल्नुहुन्छ नि, पठाउन भुल्नु भयो भने पनि मैले भनिहालेँ नि। आउनुहोस् है, आउनु भएन भने त म तपाईँसँग बोल्दिनँ। ए तिमीलाई पनि घुर्की लगाउन आउँछ? झन् घुर्की देखाउँदा त कति राम्री देखिँदोरहेछ। जिन्दगीभर तिम्रो घुर्की सहने मान्छे कति भाग्यमानी होला है। घुर्की लाउँदा नि राम्रो हुन्छ र, मैले अस्ति नै बाबालाई म खाना खान्न भनेर घुर्की लगाएको, बाबाले त मलाई पस्किदिएको खाना लगेर पाखरालाई दिनुभयो।
घुर्की लायो भने त भोकै परिन्छ। ए साँच्ची हाम्रो के कुरा हुँदै थियो? अँ अरू कुरा मलाई थाहा भएन, बिहेमा चाहिँ जसरी आउनुपर्छ। हुन्छ बाबा हुन्छ, म जसरी पनि आउँछु। चोर पक्रिन गएँ भने नपक्रिकनै आउँछु, कतै झगडा पऱ्यो भने नछुटाइकन आउँछु, नत्र तिमीले ठुलै झगडा गरौ नि। एउटा कुरा नि सपना, यो आफ्नो बिहे गर्ने उमेरमा अरूको बिहेमा जानु अलिक अप्ठ्यारो हुँदो रहेछ। यस्तो लाज लाया लाया जस्तो नि हुँदो रहेछ। अनि बिहे गर्ने उमेर भएको मान्छे अरूको बिहेमा गएर मात्रै किन लजाउनुहुन्छ त? आफै बिहे गर्नुहोस्, आफै लजाउनुहोस्। हेर्नुहोस् अब तपाईँ पनि बिहे गरिहाल्नुहोस्। आर्मी पुलिस मान्छे सबैले मन पराउँछन्, ठाउँ ठाउँमा माया गर्ने पनि होलान्, तिनैमध्ये सबभन्दा धेरै माया गर्ने मान्छेलाई छानेर बिहे गर्नुहोस्। ठाउँ ठाउँमा त माया गर्ने मान्छे छैन, तर एक ठाउँमा एकजनालाई माया गर्न थालेको छु। कुन ठाउँमा? नुवाकोट बेलकोट गाडी 8। ल त्यो त यही ठाउँ हो त, हाम्रो गाउँमा कसरी मन पराउन थाल्नुभयो? हेर्नुहोस् ढिला नगर्नुहोस् है, आफूले माया गरेको मान्छेसँग गएर आफ्नो मनको कुरा सबै भन्नुहोस्। ढिला भयो भने त अर्कैले लान्छ नि। खै देखेको छु भेटेको छु, साह्रै राम्रो लाग्छ, बानी बेहोरा पनि मनपर्छ, तर उनको मनमा मेरो लागि के भावना छ त्यो त मलाई थाहा छैन। कतै मैले मात्र एकतर्फी माया गरेको पो हो कि? म तिमीलाई माया गर्छु भनेर उनलाई कसरी भन्नु? मैले त माया गर्छु भनौँला, फेरि उनले मलाई त्यो नजरले हेरेकी रहेनछिन् भने। मैले यहाँ मनको कुरा भन्नै सकेको छैन, तिमी भने बेको कुरामा पुगिसक्यौ। लौ माया गर्ने मान्छेसँग यसरी डराएर पनि हुन्छ त? त्यही माथि तपाईँ पुलिस जस्तो मान्छे, आफै भन्न सक्नुहुन्न भने म भनिदिइहाल्छु नि। यही गाउँको केटी रहेछन्, के उसको नाम भन्नुहोस् त? उनको नाम, उनको नाम किन अपकाउनु भएको? के उसको नाम भन्नुहोस् न। उनको नाम एकछिन ल, राजा राम अङ्कलको फोन आयो, उठाउँछु। हेलो, म यहीँ गाउँतिर अङ्कल। हस् हस् म आइहालेँ अङ्कल। सिसी रघुना भाउजूको बिहेको लागि के कामले होला राजा राम अङ्कलले बोलाउनु भयो? अहिले जान्छु, पछि बिहेमा भेटौँला नि है। साँच्ची दाई, त्यो रियाको बारेमा मुना भाउजूलाई भन्नुभयो कि भएन? भनिहाल्नु है, त्यो केटी तल देवीघाटमा आएर बसेकी छ अरे भनेर सुनेका छौँ। फेरि गाउँमा आएर हजुरको बारेमा चाहिने नचाहिने कुरा गर्न थाले, अनि मुना भाउजूले थाहा पाउनु भयो भने नराम्रो मान्नुहुन्छ। सहरमा हुँदा त्यो रियाले हजुरलाई एकहोरो माया गर्थे, मरि हत्ते गर्थे, हजुर नपाए मर्छु र मार्छु भन्थे। यो सबै कुरा भन्नु, त्यो केटी को हो र कस्तो चाहिँ सबै कुरा भनिहाल्नु है। मैले रियाको बारेमा मुनालाई केही पनि भनेको छु, अब सानोतिनो कुरा हो कि भनिराख्नु भनेर भन्न जरुरी ठानिनँ, तर मैले यो सानो सोचेको कुराले नै भोलि ठुलो समस्या निम्ताउन सक्छ। म भेटेको बेला भन्छु नि उनलाई। मुना भाउजूले हजुर धेरै माया गर्नुहुन्छ दाई, हजुरको बारेमा नराम्रो सुन्न सक्नुहुन्न। हुन त कसरी नराम्रो भनिसक्दा पनि विश्वास त नगर्नु होला, तर पनि सबै कुरा पहिले नै भनेको राम्रो हो नि त। मेरो दाई र मुना भाउजूको बिहे अब कुनै पनि तेस्रो व्यक्तिको कारणले गर्दा नबिथोलियोस्, अबको लगनमा जसरी पनि बिहे होस्, म यही चाहन्छु दाई। तिमी चिन्ता नगर न बहिनी, म भनिहाल्छु नि। हो, रियाले नै सपनालाई पानीमा बिहोस् हुने औषधि हालेर खुवाएर भीमसेन काकालाई बुझाएकी, यो पक्का छ। तर रियाले नै त्यसो गरेकी हो भन्ने ठेट प्रमाण त छैन नि हामीसँग। फेरि रियालाई पक्रिन गाह्रो छ, सहरको धनी परिवारकी छोरी हो रिया। उसको बुवा छ नि सहरमा नाम चलेका व्यापारी, पावर पैसा पहुँच सबै छ उनीहरूसँग। रियालाई सजिलै तह लगाउन गाह्रो छ,
केही गल्ती नै गरिहाल्यो भने पनि जेलसम्म पुर्याउन गाह्रो छ। यदि जेलसम्म पुगिहाल्यो भने पनि त्यो केही दिनमै निस्किन्छ। भनेपछि अब भीमसिंह काका जेल गए भनेर आनन्द हुने भयो भनेको फेरि अर्को रिया नाम गऱ्यो केटी हामीलाई दुःख दिन आउन लागि चाहिँ पक्कै पनि त्यो मक्करे अब त्यो रियासँग मिल्छ अनि हामी विरुद्ध के षड्यन्त्र बुन्ने हो तिनीहरूले। मक्करे भाइ सुध्रिसक्यो क्या बहिनी, अनि तिमीले कस्तो नपत्याएको क्या, मेरो कुरालाई विश्वास गर न, अब उसले कसैले पनि दुःख दिँदैन। हेर यदि रिया गाउँमा आयो भने पनि उसले रियालाई साथ दिँदैन, म ढुक्क छु। त्यो त सम्झिने हो दाई, कतिपटक भन्नु क्या हजुरलाई, बरु पश्चिमबाट घाम उदाउँछ भन्ने कुरा म पत्याउँछु तर त्यो सुध्रेला भनेर त म मरे पनि पत्याउँदिनँ। बरु दाई हजुरले त्यो रिया भन्ने केटीसँग अन्तिम पटक कहिले भेट्नु भएको थियो? गाउँमा आउनुभन्दा केही दिन अगाडि। गाउँमा आउनुभन्दा केही दिन अगाडि म अफिसमा रातिसम्म काम गरेर बसेको थिएँ। रातको त्यस्तै 8-9 बजेको थियो होला। अब म आफ्नो गाउँ जान घर जान पनि तिमीसँग पर्मिसन लिनु पर्ने भयो, तिमीलाई सोध्नु पर्ने भयो म जाँसु कि जाउँ, तिमीलाई के मतलब? हेर रिया, मैले भनिदिएको छु तिमी मेरो यसरी पछि लाग्नु छोडिदेऊ। आखिर तिम्रो र मेरो बिचको नाता के छ? मैले त तिमीलाई एउटा राम्रो साथी मात्रै सोचेको थिएँ, तर तिमीले के गर्यो? हामीसँग सँगै अफिसमा काम गर्ने सन्ध्यालाई मसँग नजिक भयो भनेर मार्ने कोसिस गर्यो, त्यसपछि छ नि तिमीले आफ्नो त्यो साथी भन्ने हक पनि गुमायो। त्यही कारणले तिमी यो कामबाट पनि निकालियो। हेर रिया, मैले भनेको मान, त्यो चक्कु फाल्दियौ। फाल्दिन। 30-40 हजारको ज्याकेट तिमीले मलाई के सोचिरहेको छ? के म त्यो कौडीको कामको लागि मरिरहेको छु? त्यो त मेरो मम ड्याडले केही काममा इन्गेज हो भन्नुभयो, त्यसैले यो काम गरिरहेको थिएँ। नत्र भने त्यस्तो 30-40 हजार त एक दिनमा मेरो जुत्ता किन्दै सक्थ्यो। रह्यो कुरा सन्ध्या, मलाई त्यो तिमीसँग नजिकिएको मन परेन। मैले माया गरेको मान्छेसँग नजिकिन, चिस्किन, छुन त्यसलाई कसले अधिकार? त्यही भएर मैले त्यसलाई अफिसको छतबाट धकाल्थेँ। त्यो त त्यसको भाग्य बलियो रहेछ र बाँचे। बिचरा अहिले त्यो हस्पिटलमा छटपटाइरहेकी छ। म जेल परेँ, तर कति दिन? 2 दिन। म 2 दिन पनि निस्केँ। यो सब मेरो ड्याडको पावर र पैसाको कमाल। भयो रिया भयो, आफ्नो बाउको धनको घमण्ड मसँग गर्न छोडिदियो। आफैले मेहनत गरेर कमाउन सिक। यो बाउको धनको घमण्डको आडमा छ नि ठुलो ठुलो स्वर गर्न छोडिदियो तिमी। तिम्रो यो घमण्डले तिमीलाई कुन दिन नराम्रोसँग डुबाउँछ बुझ्यौ?
तिम्रो यस्तो घटिया व्यवहार छ अनि तिमी मबाट मायाको आशा गर्छौ, त्यो पनि प्रेमिकाको रूपमा? रिया एउटा कुरा राम्रोसँग सुन, तिमी मेरो प्रेमिका त थिए, मेरो साथी बन्न पनि लागेको छैन बुझौ। तिमी पनि मेरो एउटा कुरा राम्रोसँग सुन शिशिर, रियाले कुनै चिज कुनै वस्तुलाई मन पराइसकेपछि उसले त्यो कुरा पाएरै छोड्छ, मायाले माग्छ, मायाले पाइन भने खोसेर लिन्छ। थाहा छ, मलाई राम्रोसँग थाहा छ, आज पनि तिमी हातमा चक्कु लिएर मलाई यही नै भन्न आएको, तिमी मेरो भएर भने म कसैको हुन दिन्न, तिमीलाई म आफ्नो जसरी पनि बनाएरै छोड्छु। रिया, तिमी मलाई यसरी बार बार धम्काउन छोडिदेऊ। मैले माया गरेको मान्छे तिमी जस्तो हुनै सक्छ, मलाई त मेरो दुःख सुखमा साथ दिने, मेरो मनको पीडा भुल्ने, मलाई जस्तो सुकै परिस्थितिमा साथ दिन्छु भन्ने सोझी र संस्कारी केटी मनपर्छ। यो सबै गुण छ नि, यी मध्ये एउटा गुण पनि तिमीसँग छैन। तिमी गाउँको मान्छे, गाउँले नै सोच, किन जानु पर्यो तिमीलाई गाउँ? यहीँ बस, तिमीलाई त्यहाँ गएर घाँस दाउरा गर्ने, धुलो मैलोसँग खेल्ने केटीसँग बिहे गर्नु छैन। तिमी हिरा लत्याएर किरा रोज्न खोज्दैछौ, मसँगको जिन्दगी रोज न, तिमीलाई जिन्दगीमा दुःख भन्ने चिज कहिले आउँदैन। मेरो ड्याडको करोडौँको सम्पत्ति छ र आफ्नो छोरीको नाममा जति करोड भन्यो त्यति फाल्दिनुहुन्छ, तर त्यसको लागि तिमीले मसँग बिहे गर्नुपर्छ र मेरो घरमा घरजै बस्नुपर्छ। तिमीले तिम्रो गाउँमा भएका बुढाबा आमा बहिनी सबै त्याग्नुपर्छ, तिमी गाउँ जान त के जाने बारेमा सोच्न पनि पाउँदैन, तिमी जीवनभर मेरै भएर बाँच्नुपर्छ, मात्रै मेरो। तिम्रो पैसाको लोभमा परेर मेरो आफ्नो परिवारलाई बिर्सने म त्यति स्वार्थी र मतलबी पनि छैन, तिमी मलाई आफ्नो पैसाले किन्न नखोज, मेरो परिवारले मेरो लागि सब थो। अनि रह्यो कुरा गाउँले केटीको, तिमी जस्तो जिउभरि पर्फ्युम बास्न आउने केटी भन्दा नि मलाई गाउँको हातमा गोबर बास्न आउने केटी मनपर्छ। तिमी जस्तो दुःख दिने केटी होइन, गाउँमा दुःख गर्ने केटी मनपर्छ। गाउँ भनेर नयाँ परिया हेर, गाउँमा फलाएको धान चामल तरकारी यो सहरमा आइपुगेर भने तिमी जस्तो धनले मातेकाहरू भोकै मर्छौ, अनि के खान्छौ? आफ्नो बाउको सम्पत्ति? भोक लाग्दा तिम्रो ड्याडको सम्पत्ति खान मिल्दैन रिया, तिमीसँगको साथ रोजे भने नि मैले मेरो स्वर्ग जस्तो जिन्दगी नर्क हुन्छ। भनेपछि तिमी मैले भनेको मान्दैन होइन त? अब हेर म के गर्छु, तिमीले मलाई माया गर्दैनौ होइन त, अब म आफूले आफूलाई सिद्धाइदिन्छु। रिया तिमीले यो के नाटक गरेकी? चोखो हटाऊ कहाँ छ? हेर तिमीले जति गरे पनि म र मेरो माया पाउन सक्दैनौ, चोखो हटाऊ भन्दैछु म। तिमी मेरै हुनुपर्छ शिशिर, यदि तिमी मेरो भएन भने म कसैको पनि हुन दिन्न। तिमी गाउँ जान पाउँदैनौ, मसँग बिहे गरेर मेरो घरमा घरचै बस, तिमी करोडौँमा खेल्न पाउँछ, नत्र भने म आफूले आफूलाई सिद्धाइदिन्छु अनि तिमी फस्छ। घर परिवार सबै नर्क बनाइदिन्छु, म तिमीलाई कसैको हुन दिन्न। Thank you.
त्यसको बाउको पावर र पैसा सहरमा चल्छ होला, हाम्रो गाउँमा चल्दैन। त्यो यहाँ आओस् न मात्रै, औराको चिरपट ल्याएर त्यसलाई सहरै फर्काइदिन्छु। रिया गाउँमा आयो भने केही न केही उपद्रो त पक्कै गर्छ, तर केही छैन, मेरो बहिनी छ नि, मेरो बहिनीले त्यसलाई ठिक पार्छ। तर छ नि बहिनी, बाटोले हानिसक्दा चाहिँ अलिक बिस्तारै आन नि, बिहोस हुने गरी मात्रै आन। अस्ति मकरे भाइ त बिहोस मात्रै भयो, फेरि रियाको पारा नै जाला। अब रिसको झोकमा हान्दा जसरी पनि हान्न सक्छु नि। तर दाई, त्यो केटी त लास्टै घमण्डी रहेछ है, त्यसलाई तलाउन त बाटा नै चाहिन्छ। बहिनी ठिक छ नि त, तिमी अहिले घर जाऊ। अब घरमा पनि बिहेको तयारी भइरहेछ, के काम बितिर होला, अब यहाँ बसेर के रिया रिया भन्नु, कति कुरा गर्नु, जाऊ घर जाऊ। ए मुना भाउजू आउनु भएको रहेछ र पो मलाई घर लखेट्न खोज्नु भएको होइन? मसँग हुँदा मुना भाउजूलाई भेट्दा चाहिँ के हुन्छ, मेरो अगाडि गर्न नहुने कुरा चाहिँ के छ र? ए हुनेवाला दाई भाउजूको गोप्य सल्लाह होला नि। त्यस्तो केही पनि होइन है बहिनी, तिम्रो अगाडि मुनालाई भेट्न अलिक मलाई लाज लाग्छ क्या, कुरा बुझ न। ल ल ठिकै छ, म घर जान्छु, हजुर पनि मुना भाउजूलाई भेटेर आउनु है त। मुना के बोकौँ त अनुरोध, तिमीलाई बोकौँ कि गाग्री बोकौँ? गाग्री नै बोक न साथी, आमालाई गाह्रो हुन्छ। साथीलाई पनि त गाह्रो हुन्छ नि गाग्री बोक्दा। अब यो गाह्रो साह्रो जिन्दगीभरिलाई नै उठाउने निर्णय मैले गरिसकेँ, ल जाउँ न। अब त बिहेको दिन पनि नजिकै आउँदैछ है मुना, अबको केही दिन पुर्न मलाई कम्ता गाह्रो हुँदैन। दिन लामो लाग्ला, रात त झनै लामो लाग्ला, कहिले चाहिँ लगनको दिन आउला भनेर कुर्दा कुर्दै म त बुढो नै हुन्छु है क्या। हजुर बुढो त भइसक्नु भयो नि, 33-34 वर्षको मान्छे पनि के तरुण हुन्छ त? पहिला नै सहरमा एउटी केटी खोजेर बिहे गर्नुपर्ने, अहिले बाबु जत्रै छोरा हुन्थ्यो, कहाँ मलाई खोज्दै आइपुग्नु भएको। उहाँ बुढो हुनुभयो भने त म पनि बुढो भएँ नि आमा, किनकि उहाँ त मेरो साथी हो। त्यही त अनुरोध, म त बच्चै छु नि। अनि के रे मुना, तपाईँ मलाई खोज्दै आउनु भएको अरे? म तिमीलाई खोज्दै आएको होइन, तिमी चाहिँ मेरो गाउँमा मलाई खोज्दै आएको हो, मेरै हुन लेखेको रहेछ, अनि दैवले कता कताबाट मैसँग ठोकाइदिनु भयो। दैवले मात्रै चाहेर के हुन्थ्यो र शिशिर, हजुरको माया साथ र यति ठुलो मन बनाउनु भएको भए म दुखीको झोलीमा खुसी भर्न आफ्नो खुसी रिताउनु भएको छ। हजुरले भने जस्तो केटी पाउनुहुन्थ्यो, तर मलाई नयाँ जिन्दगी दिन्छु भनेर लागि पर्नु भएको छ। मैले भनेको जस्तो केटी त पाउँथ्यो होला नि मुना, तर मेरै लागि बनेको केटी चाहिँ पाउँदैन थिए, त्यो तिमी हौ। तिमीले एउटा डाइलग सुनेको छैनौ, मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टा नै ठिक छ। हो तिमी पायो भने ठिकै छ, नत्र त हिरोइन दिए पनि मलाई चाहिँदैन। ठिक छ, कति दिन लाग्यो म पनि हेर्छु नि, बिहेपछि त मन पो फेरिने हो कि। एउटा भनाइ छ नि, नपाउँदा कस्तो कस्तो, पाएपछि सस्तो। केही दिनलाई भनेर माया लागेको पनि होइन, केही छिनलाई भनेर साथ चाहेको पनि होइन, बस यति चाहन्छु कि मेरो बोली तिमीलाई कहिल्यै चर्को नलागोस्, म जिस्किँदा तिमीलाई कहिल्यै झर्को नलागोस्।
म सधैँ तिम्रै हुन सकौँ, तिमीलाई म कहिल्यै अर्को नलागोस्। ओहो, कति राम्रो कविता लेख्नु भएको। हजुर त कवि नै हो कि क्या हो? कविता भनेको होइन, मनको कुरा भनेको नि। चिन्ता नगर्नुहोस् न, हजुरको बोली चर्को, हजुर निस्किँदा झर्को, अनि हजुर अर्को लाग्ने दिन कहिले पनि आउँदैन। ए साँच्ची, अनुरोधको एउटा कुरा सुन्नुहुन्छ? अनुरोध भन्न त, साथी र मेरो बिहेपछि तिमी कोसँग सुत्ने रे? म त आमासँगै सुत्छु। अनुरोध, सिमरन दिदी र सपना दिदीसँग सुत्नुपर्छ है, ज्ञानी छ मेरो साथी। हे भगवान्, शिशिर दाई, मुना भाउजू र अनुरोधलाई सधैँ खुसी राख है। उहाँहरूको खुसीमा कसैको आँखा नलागोस्, उहाँहरूलाई छुट्याउन कोही पनि नआओस्। जाने बाटो होइन, अस्ति आएको थिएँ, कस्तो भुलेछु। यही हो, थोरै हिँड्नुपर्छ, पुग्नुहुन्छ। साँच्ची दिदी, बेलकोट गरी कसकोमा जानुपर्ने हो र? तिमीलाई के कसको सबै चाहिन्छ? ठिक छ, म जान्छु, तिमी आफ्नो बाटो हिँड। त्यही नि दिदी, के काममा जान लाग्नु भएको भनेर सोधेको, नरिसाउनु न दिदी। ए काम? केही काम छैन, त्यही एकजनालाई मारेर त्रिशुलीमा बगाउनु छ। त्यसले मेरो माया नबुझेर अर्कैसँग बिहे गर्दैछ अरे, त्यसलाई सबक सिकाउनु छ, रियाको मायालाई लत्याउँदा के हुन्छ भनेर देखाउनु छ, एउटा मान्छेलाई समात्नु छ, त्यसको शरीरभरि चिरा चिरा पारेर काट्नु छ, अनि नुन चुक छर्किनु छ। दुःख पाउँछौ शिशिर, तिमीले खुब दुःख पाउँछौ, अनि तिमीसँग घर बसाउन खोज्ने विद्रोहीले पनि खुब दुःख पाउँछ। मेरो आफ्नो घर बसेन भने तिमीहरूको घर पनि बस्न दिन्न, म तिमीहरूको बस्न लागेको घर जलाएर खरानी बनाइदिन्छु। नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेको छ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला, नमस्ते। घुम्दै बले जोडिदियो हाम्रो चोखो नाता।